तमु समाज केन्ट युकेले कोभिड-19 को महामारीमा परेका निम्न आय भएका नागरिकलाई सहयोग गर्ने उद्देश्यले नेपालमा आर्थिक सहयोग हस्तान्तरण गरेको छ। एक कार्यक्रमका बीच तमु समाज केन्ट युकेले वसुन्धरा स्थित ग्रीन सिटी अस्पताल र डाक्टर महावीर पुनको राष्ट्रिय आविष्कार केन्द्र मार्फत सहयोग गर्ने गरी सहयोग रकम प्रदान गरेको हो। समाजले ग्रीन सिटी अस्पताललाई 5,77,000, डाक्टर महावीर पुनको राष्ट्रिय आविष्कार केन्द्रलाई 3 लाख र पवित्र गुरुङलाई 1 लाख रुपियाँ सहयोग रकम हस्तान्तरण गरेको छ। त्यसैगरी समाजले एनआरएनए युकेलाई पनि 2वटा अक्सिजन कन्सन्ट्रेटरको लागि 1400 पाउन्ड गत मे महिनामा हस्तान्तरण गरिसकेको समाजका महासचिव गोलमान गुरुङले बताउनुभयो। राष्ट्रिय आविष्कार केन्द्रका प्रमुख कार्यकारी निर्देशक मीरा पोखरेलले यो सहयोग मिनी अक्सिजन प्लान्टका लागि खर्च गरिने जानकारी गराउनुभयो। तमु समाज केन्ट युकेले 2015 सालको महाभूकम्पको बेला भूकम्पले ग्रसित गोर्खाको दुर्गम किराबारी र नेपानेमा अवस्थित नेपाने माध्यमिक विद्यालयमा समाजद्वारा आर्थिक सहयोग गरी पुस्तकालय भवन निर्माण गरेको थियो। पिताको वार्षिक तिथिमा बेलायतवासी समाजसेवी कुलमान गुरुङको सहायतामा खाद्यान्न सहयोग गरेको छ। कोरोना प्रभावित पोखरा महानगरपालिका 17 बिरौटा स्थित रातो पहिरोमा बसोबास गर्दै आएका मनमाया थापा मगर र पोखरा महानगरपालिका 15 की 92 वर्षीय आइती श्री परियारको परिवारलाई शनिबार 10,000 रुपियाँ बराबरको चामल, दाल, तेल लगायत खाद्यान्न सहयोग गरेको हो। मनमायाका 17 वर्षका छोरा पूर्ण थापा मगर अपाङ्गता अवस्थामा छन्। स्वर्गीय पूर्ण बहादुर गुरुङको वार्षिकीमा युवा व्यवसायी आँधीखोला दोहोरी साँझका प्रबन्ध निर्देशक अरुण गुरुङले मनमाया थापा मगरको वासस्थानमै पुगेर खाद्यान्न हस्तान्तरण गर्नुभएको थियो। स्वर्गीय पूर्ण बहादुरकी श्रीमती मुक्ति कुमारी गुरुङ, छोरा बुहारीहरू कुलराज गुरुङ र श्रीमती सरस्वती गुरुङ, श्यामराज गुरुङ र श्रीमती प्रमिला गुरुङ लगायत परिवारको तर्फबाट उक्त सहयोग दिएको हो। बेलायतमा वार्षिक रूपमा आयोजना हुँदै आएको पिपल गल्फ च्याम्पियनसिप 31 जुलाईमा आयोजना हुने भएको छ। गोर्खा गल्फ सोसाइटी युकेको आयोजना तथा पिपल मोर्गेजेसको प्रायोजन रहने प्रतियोगिता बेलायतको बेजिङ स्टोक स्थित शेरफिल्ड ओक मैदानमा सञ्चालन हुनेछ। प्रतियोगितामा डिभिजन ए, बी र सी गरी 3 फरक समूहमा बेलायतवासी नेपाली खेलाडीहरू बीच प्रतिस्पर्धा हुनेछ। प्रतियोगिताको ग्रस विजेतालाई पुरस्कार स्वरूप 300 पाउन्ड र ग्रस फर्स्ट रनरअपलाई 150 पाउन्ड तथा नेट विजेतालाई 300 र नेट रनरअपलाई 150 पाउन्ड नगदसहित ट्रफीहरू प्रदान गरिनेछ। त्यस्तै डिभिजन ए, बी र सी तर्फ हरेक विधामा विजेतालाई 150 पाउन्ड, पहिलो रनरअपलाई 100 पाउन्ड तथा दोस्रो रनरअपलाई 75 पाउन्डको नगद एवं ट्रफी सहितको पुरस्कार दिइनेछ। प्रतियोगितालाई हरेक वर्ष प्रायोजन गर्दै आएको पिपल मर्गेजेसका निर्देशक सूर्य प्रकाश गुरुङ बेलायतको नेपाली समुदायमा गल्फ खेलप्रतिको आकर्षण बढाउन यो प्रतियोगिता सहयोगी बन्नेमा विश्वस्त छन्। महामारीको समयमा पर्वतको कुस्मा नगरपालिका 3 दुलुङमा रहेको स्वास्थ्य चौकीमा स्वास्थ्य सामग्रीको अभाव सिर्जना भएपछि प्रवासीहरूले गाउँको स्वास्थ्य चौकीलाई सहयोग गरेका छन्। दुलुङमा जन्मिएर हाल रोजगारीको सिलसिलामा बेलायतमा बस्दै आएका दुलुङवासी प्रवासीहरूले 1,60,000 भन्दा बढी रकम सहयोग गरेका हुन्। कोरोना महामारीका कारण दुलुङ गाउँ समेत प्रभावित भएपछि बेलायतमा बस्दै आएका नेपालीहरूले 1,60,734 रुपियाँ सहयोग उपलब्ध गराएका हुन्। उक्त रकमबाट 55,000 बराबरको स्वास्थ्य उपकरण सामग्री, 2 अक्सिजन सिलिन्डर समेत खरिद गरिएको र 1,05,000 रुपियाँ विपद व्यवस्थापन कोषमा राख्नका लागि सहयोग प्राप्त भएको कुस्मा नगरपालिका 3 का वडा अध्यक्ष तेज प्रसाद उपाध्यायले बताउनुभयो। उक्त सहयोग रकम वडा अध्यक्ष, उपाध्यक्ष र स्वास्थ्य चौकीका इन्चार्ज सुरेश सुवेदीले ग्रहण गर्नुभएको थियो। तमु समाज युकेले नेपालको बाढी पहिरो पीडितहरूलाई 3,50,000 राहत हस्तान्तरण गरेको छ। लमजुङको दोदी खोलामा गत असार 1 गते राति गएको भीषण बाढी पहिरोले स्थानीयवासी बुद्धिबहादुर गुरुङ, श्रीमती शिर कुमारी गुरुङ र देविका गुरुङको घर जग्गा पूर्ण रूपले क्षति पुर्याएर घरबार विहीन बनाएको थियो। 27 जुन 2021 मा बसेको 14औं साधारण सभा तथा 6औं अधिवेशनको बैठकले तमु समाजको कोषबाट 500 पाउन्ड सहयोग गर्ने र बाँकी समाजका सदस्यहरूबाट स्वेच्छाले सहयोग गर्न अपिल गर्ने निर्णय गरेको थियो।
समाजले आफ्नो कोषबाट 500 पाउन्ड, सङ्कलित रकम 1705 पाउन्ड र IME लन्डन सुविधा युकेबाट 15.40 पाउन्ड गरी जम्मा हुन आएको रकम 2220.40 पाउन्ड नेपाली रुपैयाँ 3,50,149 रुपैयाँ सहयोग गरेको हो। सङ्कलित रकम 17 जुलाई 2021 का दिन तमु समाज युकीका प्रतिनिधि वरिष्ठ उपाध्यक्ष हर्क बहादुर गुरुङकी श्रीमती शान्तिकला गुरुङले काठमाडौँ स्थित आफ्नै निवासमा पीडित पक्षको प्रतिनिधि श्रीमती नीता गुरुङलाई एक समारोहको बीच हस्तान्तरण गर्नुभएको थियो। बेलायतको नेपाली समुदायमा सबैभन्दा पुरानो र लोकप्रिय गोर्खा कप फुटबल प्रतियोगिताको तयारी पूरा भएको छ। पत्रकार सम्मेलन गरी आगामी शनिबार अर्थात् 24 जुलाईमा पुरानै स्थान क्वीन्स एभेन्यू अल्डरसटमा हुने 19औं संस्करणको गोर्खा कपको तयारीको बारे जानकारी गराएको हो। 18 वर्षदेखि निरन्तर सम्पन्न भइरहेको गोर्खा कप गत वर्ष कोभिड महामारीका कारण रोकिएको थियो। तर यसपटक भने कोभिड-19 को नियमलाई सरकारले खुकुलो बनाएकोले आयोजना गरेको तमुदी युकेले जनाएको छ। स्थानीय रसमुर बरो काउन्सिल र सरकारवाला सबै निकायसँगको परामर्शमा कोभिड-19 को खतरालाई न्यूनीकरण गर्दै यस वर्षको गोर्खा कप गर्न लागि हो। यो हाम्रो गोर्खा कप भनेको र हाम्रो तमुदीको गर्नै पर्ने इभेन्टमा यो एकदमै इम्पोर्टेन्ट इभेन्ट। जसरी हामी यहाँ बेलायतमा छौँ, हामी कोभिड लाग्छ भनेर हामी घर बस्न पाएको छौँ, हामी काम गर्न जानै परेको छ नि, त्यस्तै जस्तो यो गभर्मेन्टले गर्न दिएको कारणले हामीले यो गर्न खोजेको हो। किनभने यो हाम्रो यो गोर्खा कप, नेपाली मेला, लोसार, हाम्रो च्यारिटी डिनर भन्ने हाम्रो क्यालेन्डरमा पर्ने काम हो। जसरी तपाईँ चाहिँ यहाँ आफू सर्भाइभ हुनलाई काम गर्न जानु परेको छ, यो त्यही जस्तै हाम्रो पनि यो गर्ने गभर्मेन्टले गर्नै दिएन भने हामी गर्ने थिएनौँ। जस्तै लास्ट इयर हामी गरेनौँ, तर यो वर्ष गभर्मेन्टबाट नै एलाउड भएको कारणले हामीले चाहिँ गर्न खोजेको। कार्यक्रम संयोजक क्याप्टेन देव घलेले मेनतर्फ 32 र भेटरान्स क्याटेगोरीमा 10 गरी कुल 42 टिम सहभागी हुने जानकारी गराउनुभयो। प्रतियोगितामा मेन क्याटेगोरीको विजेतालाई 2500 पाउन्ड ट्रफी र सर्टिफिकेट, दोस्रो हुनेलाई 1500 पाउन्ड ट्रफी र सर्टिफिकेट तथा भेटरान्सको पहिलो विजेताले 1200 पाउन्ड र सेकेन्ड हुने टिमले 800 पाउन्ड पुरस्कार पाउनेछन्। गोर्खा कपमा फुटबल बाहेक सामूहिक कल्चर डान्स, लाइभ गायन, प्यारासुट डिस्प्ले, खाना, हस्तकला स्टल, पञ्चेबाजा, व्यापारी स्टलहरू र तमुहरूको परम्परागत सांस्कृतिक सामानहरू प्रदर्शन प्रमुख आकर्षक हुने संयोजक खलेले बताउनुभयो। प्रतियोगिताको अवसरमा 8000 जनाभन्दा बढी सहभागी हुन पाउने व्यवस्था समेत गरिएको छ। कोरोना महामारीको समयमा धरान घर भई हाल युकेमा बसोबास गर्ने लक्ष्मी राईले आर्थिक रूपले विपन्न कल्पना मगरातीलाई आर्थिक सहयोग गर्नुभएको छ। अल्डरसट स्थित न्यू लक्ष्मी ज्वेलर्सकी निर्देशक लक्ष्मी राईले पोखराकी कल्पना मगरातीलाई 10,000 रुपियाँ राहत सहयोग गर्नुभएको हो। आर्थिक विपन्न एवं 2 साना साना छोराहरूलाई पालन पोषण गर्दै आएकी मगराती समस्यामा परेकोले विभिन्न सहयोगी हातहरूको पहलमा नगद राहत र खाद्यान्न वितरण गरिएको हो। अति विपन्न परिवारलाई युकेबाट सञ्चालित गोर्खा मिडिया अनलाइनका प्रबन्ध निर्देशक मिलन तमुले 5,000 रुपियाँ बराबरको खाद्यान्न सहयोग गर्नुभएको थियो।